६५ सालदेखि हामीले यो क्षेत्रमा यो विषयमा हामीले गहन रूपमा काम गरिरहेको यो देशमा तपाईहरुले थाहा छ पत्रकार साथीहरुले थाहा छ देशमा हरेक कुराहरुमा नियामक निकायहरु छन् र नियम कानुन छ एउटै मात्र नियम कानुन नभएको र नियम कानुनको दायराबाट बाहिर भएको व्यवसाय त्यो पनि अत्यन्त ठूलो व्यवसाय अरबौंको कारोबार गर्ने झन्डै 9 अर्ब रुपैयाँ त राजस्व नै बुझाउने यो व्यापारिक कारोबार भनेको सुन चाँदीको गरगहनाको कारोबार यत्रो ठूलो कारोबारलाई नियमन गर्ने एउटा कुनै पनि निकाय पनि छैन नियम पनि छैन अहिले पनि सनातनदेखि नेपालको हकमा कुरा गर्ने हो भने यो त्यतिकै चलिरहेछ सनातनी ढंगले नै चलिरहेछ नियम कानुन केही छैन आफ्नै मर्यादाले आफ्नै कुल परम्पराको हिसाबमा बा चाहिँ यो रैथाने बाली भने जस्तै रैथाने व्यवसायको रूपमा यो चलिरहेछ धन्न चलिरहेछ र यो व्यवसायमा केही वर्षदेखि अत्यन्त व्यथितिहरू निस्क्यो व्यथितिहरू जन्म थाल्यो विश्वसनीय जवाफदेही र पारदर्शी पत्रकारिता सेतुमसी.com